नमस्कार, होम कुकिङ च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ मैले थकाली खाना बनाउन जाँदैछु र मैले लिएको छु कालो दाल। कालो दाललाई चाहिँ मजाले पखालिसकेको छु मैले चाहिँ। अनि मैले चाहिँ पानी एड गरिरहेको छु। हजुरले जति पनि हाल्न सक्नुहुन्छ, पानी थप घट आफ्नो विचारले गर्नु होला। दाल कति छ त्यो क्वान्टिटी अनुसार। अब चाहिँ पहिला म हाल्न जाँदैछु बेसार, नुन, ओइल अनि अदुवा चाहिँ कुटेर हालेको छु। र अब चाहिँ म यसलाई सिटी लाउन जाँदैछु केही बेरको लागि। 7-8 सिटी लागिसकेपछि म बन्द गरिदिन्छु। हाम्रो पहिलो सिटी पनि लागिसकेको छ। र अब एकछिन यसलाई चाहिँ यतिकै छोडिदिन्छु म। कराई, तोरी तेल हालिरहेको छु मैले कराईमा चाहिँ। र यो चाहिँ सबै पड्काउने मसलाहरू हो। र यसमा चाहिँ मैले ड्राई चिली हालेको छु। जिराको दाना। अब चाहिँ मैले प्याज लिएको छु। अनि आलु चाहिँ मसिनो गरेर कटिङ गरेर राखेको। एउटै सेपमा कटिङ छ मेरो चाहिँ। ट्युमेरिक पाउडर, नुन चाहिँ स्वाद अनुसार हाल्नु होला। हजुरलाई कति खान मन पर्छ। सबै थोक हालिसकेपछि चाहिँ पहिला राम्ररी चलाउनु होला। अब चाहिँ मैले लिएको छु धुलो मसला। धुलो मसला हालेर फेरि राम्ररी चलाउनु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला है। अनि यसलाई चाहिँ केही बेरको लागि छोपिदिनु होला। यो थकाली खाना चाहिँ एकदम मिठो हुन्छ। र बेला बेलामा चलाइ पनि राख्नुहोस्। हाम्रो आलु पनि पाकेर रेडी भइसकेको छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला। मैले फेरि त्यही कराई लिएको छु। अनि तोरी तेल लिए, अनि जिरा हालेँ त्यसमा चाहिँ। अनि थोरै सुकेको खुर्सानी, अनि यो चाहिँ लसुन एड गरेँ मैले चाहिँ। र यसलाई चाहिँ रातो हुन्जेलसम्म फ्राई गर्नु होला। सेतोमा हल्का गनाउन सक्छ। अनि यसमा चाहिँ मैले लिएको छु रायोको साग। मजाले चलाउनु होला। सुरुमा चाहिँ अटेन भने एकचोटि फेरि चलाएर फेरि एड गर्न सक्नुहुन्छ। र मैले लिएको छु बेसार, नुन स्वाद अनुसार, नुन हालिसकेपछि फेरि चलाउनुहोस्। र थकाली खानामा साग त हुन्छ। हामीले घरमै पनि सजिलैसँग सजिलैसँग थकाली खाना बनाएर खान सक्छौँ। त्यस्तो केही गाह्रो पनि छैन। रेसिपी पनि लगभग सेमै हुन्छ, थोरै डिफ्रेन्ट हुन्छ। र मैले चाहिँ यसमा लिएको छु अदुवा। साग चाहिँ अदुवा बिना मलाई इन्कम्प्लिट लाग्छ। र थोरै साइड लगाएर टमाटर एड गर्न जाँदैछु। र सागले चाहिँ टमाटरलाई छोपिदिनु होला केही समयको लागि। र माथिबाट कभर गर्न सक्नुहुन्छ। र केही समयपछि चाहिँ म हेर्दैछु है त कस्तो छ। गोलबेडा नि मजाले पाकिसकेको छ। र यसरी बनाएको साग चाहिँ एकदमै मिठो हुन्छ।
हाम्रो साग पनि रेडी भइसकेको छ अब चाहिँ। र अर्कोतिर मैले लिएको छु कराई र त्यसमा चाहिँ मैले पानी एड गरेँ र सेतो केराउ चाहिँ मैले 8 घण्टा जति भिजाएर राखेको थिएँ र हल्का बोइल गर्नको लागि चाहिँ मैले हाल्दिएँ। एकछिनसम्म चाहिँ हाफ बोइल हुन दिनुपर्छ। बोइल पनि भइसकेको छ। अब चाहिँ म यसलाई झिक्दैछु। यो चाहिँ मैले आज अचार बनाउन जाँदैछु। र सबै झिकिसकेर फेरि मैले सेम कराई लिएको छु। त्यसमा चाहिँ मैले तेल एड गरेँ। तोरीको तेल लिएको थिएँ मैले चाहिँ र यसमा चाहिँ मैले मेथी एड गरेको छु। मेथी कालो नहुन्जेलसम्म केही पनि म एड गर्दिनँ। मेथी कालो पनि भइसकेको छ। अब हजुरले हेर्न सक्नुहुन्छ। जिरा दाना एड गर्दै मैले त्यसपछि सुकेको खुर्सानी, बेसार, अब चाहिँ मैले यसमा बेसार पनि एड गरिसकेको छु र मैले अब यो अघि बोइल गरेर राखेको सेतो केराउ लिएको छु अनि यसमा चाहिँ मैले बोइल पोट्याटो कटिङ गरेर राखिसकेको थिएँ त्यसलाई हाल्दैछु। हजुरले कत्रो पिस पार्ने आफ्नो विचारले हाल्न सक्नुहुन्छ है। नुन स्वाद अनुसार एड गर्नु। अब यसलाई चाहिँ राम्ररी चलाउनु होला। अब यसमा चाहिँ मैले सिसमी पाउडर एड गरेकी छु। यो चाहिँ तिलको पाउडर हो। यसलाई चाहिँ फ्राई गरेर पिसेको हो मैले चाहिँ। अब यसमा चाहिँ मैले प्याज हालेँ मसिनो पिस गरेर काटेको, अनि लेमन, अनि धनिया। ग्यासको फ्लेम चाहिँ मैले अफ गरिसकेको छु। अब चाहिँ हाम्रो अचार बनेर पनि रेडी हुन लागिसकेको छ र मैले चाहिँ चिल्ली पाउडर एड गरेँ। यो चाहिँ खासै पिरो छैन, यो चाहिँ मैले कलरको लागि हालेको थिएँ। हजुरले चाहिँ युज नगर्दा पनि हुन्छ। र फेरि मैले कराई लिएको छु र त्यसमा चाहिँ घी युज गरेको छु, अनि थोरै जिरा, लसुनलाई चाहिँ रातो हुन्जेलसम्म फ्राई गर्नु होला। लसुन हल्का रातो पनि भइसकेको छ। गुन्द्रुक एड गर्नु होला। मैले चाहिँ यो दाल झान्नको लागि बनाउन लाग्दैछु र यसमा चाहिँ मैले कोरिएन्डर लिभ्स पनि एड गरेँ र थोरै टमाटर मसिनो पिस बारेर कटिङ गरेर राखेको। यिनीहरूलाई चाहिँ राम्ररी चलाउँदै जानुहोस्। हल्का पाकिसकेपछि दाल हालिदिनु होला। अब चाहिँ मैले खाना बनाउन जाँदैछु। त्यसको लागि चाहिँ चामल आधी घण्टा अगाडि भिजाएर राखेको थिएँ र पानी चाहिँ हाल्नु होला आफ्नो चामलको क्वान्टिटी अनुसार र 1-2 ड्रप्स घी पनि एड गरेको थिएँ मैले। कराईमा मैले पानी लिएको छु र त्यसमा चाहिँ मैले गोलबेडा पनि एड गरिसकेको छु। हजुरले हेर्न सक्नुहुन्छ। के बनाउन लागि भनेर अचम्म नमान्नुहोस्, म चाहिँ अचार बनाउन जाँदैछु। यो गोलबेडा चाहिँ मैले विशेष गरी गुन्द्रुकको अचारको लागि युज गर्न जाँदैछु आज। र मैले नुन लिइसकेको छु, नुन, सुकेको खुर्सानी, जिरा दाना। अब यिनीहरूलाई चाहिँ राम्ररी पिस्नु होला। सबैलाई राम्ररी पिस्नु होला। हजुरले मिक्सरको पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ सिलौटोमा पिसेको मनपर्छ, त्यही भएर नेचुरल टाइपको टेस्ट आउँछ, धेरै मिठो नि हुन्छ। अब हाम्रो चाहिँ यो रेडी पनि भइसकेको छ। हाम्रो खाना नि पाकिसकेको छ।
मैले कराईमा चाहिँ तेल र लसुन हाले। लसुनलाई चाहिँ रातो हुन्जेल फ्राई गर्नु होला। लसुन रातो भइसकेपछि चाहिँ म चाहिँ गुन्द्रुकमा हाल्न जाँदैछु। यो गुन्द्रुकलाई चाहिँ मैले धेरै पानी पखालिसकेको हो। गुन्द्रुकलाई चाहिँ धेरै पानी पखालेर पानी निथारेर अनि अघि बनाएको गोलबेडा चाहिँ पिसेको यसमा एड गर्दै मैले चाहिँ अनि यो गुन्द्रुक झान्नको लागि चाहिँ लसुन र अघिको तेल एड गरेँ यसमा। अब चाहिँ माथिबाट प्याज हाल्नु होला, अदुवा र धनिया लिभ्स सबैलाई राम्ररी मुस्नुहोस्। अचार पनि रेडी भइसक्यो। हाम्रो खाना पनि पाकिसकेको छ र आज चाहिँ हामी थकाली खाना बनाउन जाँदैछौँ। त्यही भएर मैले चाहिँ गोलो बनाउनको लागि चाहिँ बटुकाको यो प्रयोग गरेको छु। थकाली खाना बनाउँदा पनि उहाँ त्यस्तै गर्छन् र मैले यस साइडमा थोरै गुन्द्रुक हालेँ। थकाली खाना खानु भएको छ कि छैन हजुरहरूले, त्यो चाहिँ पित्तलको थालको युज गरिन्छ, झर्के थाल पनि भनिन्छ, चरिसको थाल पनि भनिन्छ जसलाई चाहिँ। अनि मैले गोलबेडाको अचार, गुन्द्रुकको अचार, आलु र मटरको अचार हालेँ। अनि खानालाई पनि घोप्ट्याइदिएँ बटुकासहित। अनि बिस्तारै झिक्नु होला, हजुरले देख्न सक्नुहुन्छ गोलो आकारको बनिसकेको छ। अघि नैको सब्जी आलु फ्राई राख्दिएँ अनि साग पनि राख्नु होला। थकाली खानामा चाहिँ पापड पनि हुन्छ, दही पनि हुन्छ, घिउ पनि हुन्छ विशेष गरी, अनि दाल पनि हुन्छ है। हजुरले चाहिँ यही खानाहरू पनि ढिँडोसँग नि खान सक्नुहुन्छ। हजुरलाई मिट मनपर्छ भने मिट पनि बनाएर खान सक्नुहुन्छ। कस्तो लाग्यो त हजुरलाई मेरो रेसिपी? मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला।